भक्तगणले किन खराब देख्नु भयो? उहाँ दिन दुखीको भगवान होइन, भगवान त्यस्तै होला। मैले दिन दुखीले यसरी दिनुस् भनेर को दिन दुखी को को दिन मैले देखाए तँले देखा होइन, जो नेपालमा दुई नम्बरी गएर कमाएर होइन आफूले राखेर हजार दिने खालको त्यो पापी हुन्छ नि जुन नेपालमा दुई नम्बरी गरेर के अरे कृष्णकर्णलाई दिएपछि अलिकति पैसा चाहिँ गरिबलाई दिन्छ अनि पुण्य कमाइन्छ त्यो पाप हराउँछ भन्ने दिएको कृष्णकर्णले। कालो धन हो भन्न खोज्नु भयो? कालो धन होइन, त्यो त इलिगल मनी हो। कसरी इलिगल? त्यसको के छ स्रोत आउँछ के छ देखाउनु? त्यही त राम्रो काम गर्नुभएको छ धेरै, कस्तो राम्रो काम? हामीले त के अर्को नयाँ प्रतिभा कलाकारहरू इन्द्रेणीमा गइसकेपछि चम्केका छन्, उनीहरूको भविष्य बनेका छन्, चम्केकोलाई दियो होला नि, तपाईँले पनि दिनुभयो होला। अब रुममा लगाएर रुममा लगाएर खुकुरी ल्याएर के अरे चुल्टे मुन्टे लगाएर गोदे भन्ने कुरो आइरहेको थियो होइन, राम्रो काम थियो। बुढी बुढी दिदी है उहाँ उहाँ कहिले पछाडिबाट समाज छ मलाई कुत कुतु पार्छ कहिले अहिले स्कुल रुममा हान्छ भन्ने के हो यो के हो यो हावामा के अरे पात हल्लिन्छ के लाग्छ? मेरो बुढी गर्दा कृष्णगढले हात हाले त भनेको छैन, त्यो आइमेले भनेको छ त्यो हातमा के पानी के अरे हावा के अरे पात हाल्दैन, त्यो आइमेहरू त्यो आँसु लाग्न सक्छ। अब यो घटनाले कसरी हेर्नु भएको? यो घटनाले पीडितहरू पीडित हुन् कि कृष्णक जस्तो भइरहेको? कृष्णकडेलको घर घर वरिपरि बस्ने मान्छेहरूले हामी जस्तै दाजुभाइहरूले लेडिजलाई सम्मान गर्ने मान्छेले च्याप्प समातेर सिस्नु पानी लगाएर त्यो केटी भाडा लगाएर पछाएर इन्टरभ्यू गर्नु पऱ्यो। हामीलाई उल्लु बनाउनु तिमीहरू त कृष्ण कडेल अनि अर्को के अरे त्यो शर्मिला दिदी के हो कारण तिमीहरूको? हामीलाई उल्लु बनाउनु कि हामी तिमीहरूको भइसक्यो त मेसेज आयो भने ल मेसेज आयो भने होइन मेसेज प्रमाण हो र के चाहिँ चाहियो सर प्रमाण मेसेज प्रमाण हो यसो गर्नु तपाईँहरू जनताहरू अन्धभक्त चाहिँ मलाई इन्टरभ्यू दिनु सक्छ कृष्ण कडेल गरेर चाड रहेर भन्नु के चाड्नु होइन असभ्य भाषा चाहिँ गलतमा गलत भन्नु नि यार मेरो खेलाडीहरू पनि कति बुढीको पेटीबाट सुध्रिहाल्नु म मात्रै आउने मिडियामा म मात्रै बोल्नु पर्ने मैले मात्रै खाइदिएछु यार हावा नयाँ पात हालिन्छ गलत हो। बानेश्वरमा बानेश्वरमा 15,000 पेन्सनले चाहिँ तपाईँको चिया तिर्न नसक्ने मान्छेले कसरी कमायो करोड? कृष्णकडेलको विषयमा तपाईँले होइन कृष्णकडेलको विषयमा भन्नुपर्दा कृष्णकडेल भनेको तपाईँहरूले जहाँ चिनेको भन्दा धेरै नजिकको मान्छे म मेरो वाइफ जुन अहिले आर्मीमा मेरो वाइफ जुन आर्मीमा हुन्छ त्यही पल्टनको हुन्छ है तपाईँको ठुलबुवा जस्तो हुनुहुन्छ मेरो वाइफ चाहिँ जहाँ के अरे जहाँ अहिले जुन ब्यारेकमा हुनुहुन्छ त्यही ब्यारेकको पेन्सनवाला मान्छे हुनुहुन्छ है तपाईँहरू जनताहरूले अनपढहरूले गोबारहरूले के सोच्छ नि यो ठुलो मान्छे हो यो ठुलो पोस्टमा हो यहाँ हो भनेर पोस्टले कुरा गर्दा मेरो वाइफ भन्दा जुनियर हुनुहुन्छ हेर्नु पैसाको स्यालेरी सेनामा हुँदाखेरि उहाँ जुनियर हुनुहुन्थ्यो नेपाली सेनाको पदमा जुनियर हुनुहुन्छ है हुनुहुन्छ तपाईँको श्रीमती भन्दा पनि जुनियर हुनुहुन्छ पदले जुनियर हुनुहुन्छ तपाईँको श्रीमती केमा हुनुहुन्थ्यो के भन्दा मेरो एउटै पल्टनमा त्यो कुरा छोड्दै है नजोडु त्यो किन नजोडु म के भन्न चाहन्छु कृष्णकालको कुरा मिलिसक्यो एकचोटि त्यो के अरे तपाईँको त्यो स्टाफहरू स्टाफहरू नेपाली सेनाको सामान्य जुनियर एउटा कर्मचारी भएर पनि यत्रो धन भएर बानेश्वरमा बानेश्वरमा 15,000 पेन्सनले चाहिँ तपाईँको चिया तिर्न नसक्ने मान्छेले कसरी कमाए करोड? घरमा भाइरल कृष्ण कडेलले घरमा भाइरल हुनलाई पैसा देखाएको कुरो नै आएको छ त्यहाँ है तिमीलाई थाहा छ त्यो कुरो ब्ल्याक मनी ब्ल्याक मनी कहाँ आयो त्यो मलाई खोजि त्यो चाहियो होइन कि हामी जस्तो बान्न पर्यो को दिन दुखी को दिन मैले देखाएँ तपाईँले देखा होइन जो नेपालमा दुई नम्बरी गएर कमाएर होइन आफूले राखेर हजार दिने खालको त्यो पापी हुन्छ नि नेपालमा जुन नेपालमा दुई नम्बरी गरेर के अरे कृष्णकर्णलाई दिएपछि अलिकति पैसा चाहिँ गरिबलाई दिन्छ अनि पुण्य कमाइन्छ त्यो पाप हराउँछ भन्ने दिएको हो कृष्णकर्णले कालो धन हो भन्न खोज्नु कालो धन होइन त्यो त इलिगल मनी हो कसरी इलिगल त्यसको के छ स्रोत आउँछ के छ देखाउनु त्यही त राम्रो काम गर्नुभएको छ धेरै कस्तो राम्रो काम हामीले त के अर्को नयाँ प्रतिभा कलाकारहरू इन्द्रेणीमा गइसकेपछि चम्केका छन् उनीहरूको भविष्य बनेको अब चम्केकोलाई दियो होला नि तपाईँले पनि दिनुभयो होला अब रुममा लगाएर रुममा लगाएर खुकुरी ल्याएर के अरे चुल्टे मुन्टे लगाएर गोदे भन्ने कुरो आइरहेको थियो होइन राम्रो काम थियो त्यही होला राम्रो राम्रो काम त त्यति नै गरे होला होइन अर्थ चाहिँ देखाएँ मैले अहिले कृष्ण कडेल भनेको अहिले गाडीमा तेल हालेर ड्राइभरलाई खर्च दिनुसार गाडी बेचेको मान्छेलाई तपाईँहरू धर्मले भन्ने के छ के छ जुनले त गाडीमा गाडीमा पेट्रोल हाल्न नसक्ने स्थिति ड्राइभरलाई स्यालेरी दिने राम्रो कुरा गर्छ जस्तो लाग्छ उल्टो कुरा गरिरहेछ तपाईँलाई त गाली आउँछ नि थाहा छ गाली सम्बन्धन सर रियल कुरा देखेको कुरा पनि म 2010 नेपाल छोडेर 21 आउँदाखेरि त माहो मारेन भने नेपालमा बसेर रोएर यसो अभियान त भनेर ए गरेर अरूलाई ठगेर अभियान त भन्नुभएको छ जाऊ बाहिर जाऊ यार अर्का काम गर होइन अर्कालाई
संचार के को संचार कम त्यस्तो संचार जो लेडी आएर रोको रहेछ एउटा त्यो बुढी बुढी आउने एउटा दिदी है वहाँ वहाँ कहिले पछाडिबाट समाज छ मलाई कुतकुतु पार्छ कहिले अडि स्कुलमा हान्छ भन्छ के हो यो के हो हावना के रे पात हल्लिन्छ के लाग्छ मेरो बुढी गर्दो कृष्ण गर्ले अदालतले भने छैन त्यो आइमेले भनेछ त्यो हातमा के पानी के रे हावना के रे पात हल्लिन्छ त्यो आइमे रो त्यो आँसु लाग्न सक्छ त्यो मेरो जेठानले नै त्यो आइमीलाई चाहिँ कन्ट्राक्टमा ल्याउनु पर्ने हो सर्टिफिकेट अब त्यहाँ के के छ त्यो के अरे त्यो सहयोगको कुराहरू छ त्यो ल्याएर मिल्नु पर्यो अरू त मिलिसक्यो शर्मिला श्रेष्ठ पत्रसँग रुँदै आउनुभयो ए मेसेजमा म होटल रुम जाउँ त्यति कुराहरू भनेर एउटा स्टाफले भनेको कुराहरू नआयो यो सत्य लाग्यो तपाईँलाई होइन होटल बुक गरिङ गरेको बसेको खाएको त्यो कुरा त मलाई नसोध्नु होइन त्यो अर्को होइन त्यो मेसेज देखाउनु भयो नि त उहाँले त्यो त्यो आफ्नै बदनाम हो त्यो दिदीकै बदनाम हो त्यो त्यस्तो कुरा गर्ने हो यार होइन त्यो भएको कुरा आफूलाई यसरी शोषण गरेको रहेछ भने त्यो जे छ त्यो बोल्न त के भयो होइन कुरा मिल्दा चाहिँ ओके अहिले नमिल्दा पैसा पाएन मिल्छ तपाईँ त कहाँपट्टि हो कहिले कृष्ण कौडेलको समर्थन नपाति न नभाले भने जस्तो तपाईँलाई म एउटा कुरा क्लियर के भन्न चाहन्छु नि सर अब म यो गुरुसँग होइन कृष्ण कौडेल मान भन्नुभयो तपाईँले थाहा छ यो भिडियो लिक हुन्छ नि फेरि त्यो यस्तो भएको त्यो चाहिँ गुरुले के भन्नुभएको थियो नि होइन प्रकाश गुरुले मेरो जेठान के भन्नुभएको थियो नि होइन म अब त्यहीँ के भन्नुभएको थियो नि उहाँले राम्रो काम गरेर त राम्रो भन्नु न जय साहब कस्तो कुरो नभए त गेम खेलेर तपाईँको तार फुस्यो कि क्या भन्नुभयो मलाई होइन ठिकै छ तार त मैले हरेक गेम खेलेर मैले होलबडी चेक गरेर तपाईँले सही भनिदिनु भयो तर गलती हुन् कृष्ण गरे कृष्ण कर्णले गरे गुरुले भनेको कुरालाई चाहिँ उहाँको कुरालाई सम्मान गरौँ भनेर मात्रै ठिक हो भनेको लेभलमा हङकङ जापान अमेरिका बेलायत लन्डनले मानेको प्रकाश भुजेलले भोलि याद राख भनेपछि मेरो काम हो क्या मेरोमा त विश्वले चिनेको जेठानले चाहिँ वे जय साहब भनेपछि मैले के सोचेँ होइन जेठाले मेरो आमाबाट पनि बाबुबाट किन मान्छ कस्तो कुरा राम्रो पैसा बिक्ने पत्रकार त पनि हो म किन मान्छु मान्दै मान्दिनँ म मेरो एकाउन्ट हेरेर 10-8 लाख रुपियाँ इसे हो म कहाँ मान्छु म त्यो थालको मान्छे हो म त मान्दिनँ म किन कडेलले किन खराब देख्नु हो उहाँ दिनदुखीको भगवान होइन भगवान त्यस्तै होला मैले मेरो नै होइन मेरो मैले 1 रुपियाँ ल्याए पनि छैन तर उहाँको किरवार चाहिँ 1 रुपियाँ चाहिँ हालिदिन्छौँ त्यो मेरो चाहिँ 1 रुपियाँ मेरो 1 करोड चार रुपियाँले अहिले के हुन्छ सर मेरो फ्यानहरू भनेको नेपाली ब्रो 1 रुपियाँले के हुन्छ हरेक हुन्छ सर 1 रुपियाँ के न चक्लेट त आउँदैन त्यो सुक्कावाला चक्लेट त्यो न्यारो सोच अपराधिक तत्त्वहरूले सर न त 1 रुपियाँ मान्छे 1 रुपियाँ नभएको जेरो ब्यालेन्स हुन्छ पाइलट भाइले बिचरा 1 रुपियाँ अभियान मार्फत नै उहाँले आफ्नो लक्ष्य पुऱ्याएर होइन सुन्नु न सर तपाईँले मेरो बारेमा बुझेको रहेछ म भनेको 10.4 मिलियन के अरे लाइक भएको भ्युज भएको मान्छे मैले आँट नै 1 लाइकमा तपाईँले 1 करोड राखिन्छु मैले त्यो हो नि त पावर भनेको 1 लाइकमा मैले लाइभ गरेर प्लिज तपाईँहरूले धेरै दिन पर्दैन मेरो यसलाई आपत परिरहेको छ मेरो नाम नेपाली ब्रोको नामबाट 1 रुपियाँ तपाईँले इसेवामा हालिदिनु सक्नुहुन्छ तपाईँलाई 1 सेकेन्ड बराबर छ तपाईँले चाहियो भने कृष्णगढलाई पनि अहिले मालामाल बनाइदिनुहुन्छ किन सकिन्न मलाई सकिन्छ हामी एउटा देशको लागि लड्यो अमेरिका जस्तो सुपर पावर देशलाई लडेर गृहमन्त्री मन्त्री फरेस्ट मन्त्री हेल्थ मन्त्री राज्य मन्त्री इन्डियाको मन्त्री जापान पाकिस्तान अमेरिकालाई गेम देखाएर आफ्नो नाम यो भनेर अहिले 1 करोड के लगानीमा त तपाईँको नेपाली एकाडेमीको चेयरम्यान भएको मान्छे म यार के तर के सोचेको मलाई कि हामार बोलेको छु रेसिङ कम्पनीको ओनर हो म चेयरम्यान हो हेर्नु मैले चाहे हरेक हुन्छ मेरो कुरको भिसा छ कुन देशको भिसा छैन मेरो अहिले अहिले राइटमा उड्न सक्छु म त्यो मान्छे हो तपाईँले चिनेकै रहन्छ मलाई यार तपाईँहरू त्यहाँ खालि त्यो इन्डिया विषयमा कुराकानी गर्नु जस्तो 5 जना कलर एकचोटि रोएर हामीलाई पीडा भयो गलत लाताले निकाल्यो यो शोषण गर्यो भने पनि आरोप लाउनु भयो पछि उहाँहरूले पाले पालो पत्रकार सम्मेलन गर्नुभयो कृष्ण कर्णले अस्वीकार पनि गर्नु म सोध्दैछु क्वेसन सोध्दैछु अनि 4 जना त अहिले फेरि अस्ति मिली भगत पनि भयो उहाँलाई त अब फुलमाला सहित स्वागत गर्यो फेरि इन्डियनै काम गर्ने कुरा पनि भयो तर शर्मिला श्रेष्ठलाई बोलाउनु भएर हुन्छ उहाँले त फेरि पत्रकार सम्मेलन गरेर गोप्य म्यासेज यो घटनाले कसरी हेर्नु भएको घटनाले पीडितहरू पीडित हुन् कि नाटक जस्तो भइरहेको घर वरिपरि बस्ने मान्छेहरूले हामी जस्तै दाजुभाइहरूले लेडिजलाई सम्मान गर्ने मान्छेले च्याप्प समातेर सिस्नु पानी लगाएर त्यो केटी भाडा लगाएर पछाएर इन्टरभ्यू गर्नु पऱ्यो हामीलाई उल्लु बनाउने तिमीहरू त कृष्ण कडेल अनि अर्को के अरे त्यो शर्मिला दिदी के हो कारण तिमीहरूको हामीलाई उल्लु बनाउने कि हामी तिमीहरूको होइन मैले भनेको कृष्ण कडेलको वरिपरिको मान्छेहरूले लेडिजलाई सपोर्ट गर्ने मान्छेहरूले च्याप्प समातेर लगेर पछार्नु पऱ्यो कृष्ण कडेललाई लगेर पछार्नु पऱ्यो र सोध्नु पऱ्यो केटी कडेल लगेर यहाँ तिमीहरू दोभा के अरे यसमा मिडियामा आएर सम्मेलन मार्फतै भन्नु नि एउटा सम्मानित व्यक्तिलाई त्यो सिनु पनि लाउने कुरा गर्नुहुन्छ नराम्रो गर्छ गर्नु पऱ्यो भने अर्कालाई पढेर नराम्रो भन्ने त प्रमाणित भएको छैन है फेरि भइसक्यो त मेसेज आयो भने ल मेसेज आयो भने होइन मेसेजै प्रमाण हो र के चाहिँ चाहियो सर प्रमाण मेसेज प्रमाण हो यसो गर्नु तपाईँहरू जनताहरू अन्धभक्तहरू चाहिँ मैले इन्टरभ्यू दिनु सक्छ किन गर्नु गर्छ चाड भन्नु के चाड्नु होइन यस्तो असभ्य भाषा चाहिँ प्रयोग नगर्नु सुन्नु न जुन मान्छेलाई गलत भन्नु कस्तो पत्रकार हो यार
गलत न गलत भन्नु न यार मैले गलत मेरो खेलाडीहरु कति बुढीको पेटीकोट सुत्रे होला म मात्र आउने मिडियामा म आते बोल्न पनि मैले मात्र खाइदिएछु यार भएको हुन नेपाली प्रो आउनै पात हुन्छ गलत हो मैले अब किन कडेलले सन्यास शिशुलाई के भन्न चाहनुहुन्छ अब जला सिस्नु पानी लगाएर कुन कुन होटलमा गएको थियो कहाँ गएको समाते त्यो लिएर पछार्न पर्यो मिडियाले र हामीले हामी जस्तो होटल गएर बलात्कारै भएको भनेको छैन कि बलात्कार हैन मात्र भएको अथवा सेक्सुअल ह्यारसमेन्ट मात्र भएको भन्ने कुरा गर्नु भएको यो दुर्व्यवहार मात्र भएको हैन त्यो सेक्स भए पनि हुन सक्छ है किनकि उनीहरू मेच्योर मान्छे हो उनीहरू त्यो अब के अरे बाह्र तेह्र वर्षको होइन उनीहरू भनेको 40 कटेको मान्छे कहिले कहिले इन्जोयमा यसो ड्रिङ्क गरेको बेला यसो लङ टुर गएको बेला त्यो हुन सक्छ भन्न चाहन्छु म त